नमस्कार साथीहरू, आजको भिडियोमा भाइबर एकाउन्टको प्रोफाइलमा फोटो कसरी राख्ने। यदि तपाईँहरू आफ्नो भाइबर एकाउन्टको प्रोफाइलमा पिक्चर चेन्ज गरेर नयाँ राख्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला साथीहरू। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला। आफ्नो भाइबर एकाउन्टमा फोटो राख्नको लागि अथवा फोटो छ भने त्यसलाई चेन्ज गर्नको लागि सुरुमा तपाईँहरूले भाइबरलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै मान्छेसँग म भाइबरलाई ओपन गर्न गइरहेको छु, यसरी तपाईँहरूले भाइबरलाई यसरी ओपन गर्नु होला। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा सँग भाइबर ओपन भइसकेको छ। अब तपाईँहरूले यसरी मोरमा टच गर्नुपर्ने हुन्छ, मोरमा जानु होला। मोरमा गइसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा सँग माथिपट्टि एउटा यसमा सँग एडिटको अप्सन रहेको छ, जस्ट यसमा सँग पेन्सिलको बटन रहेको छ, जस्ट यसमा यसरी तपाईँहरूले टच गर्नुपर्ने हुन्छ। टच गर्नु होला, टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईँहरू सजिलैसँग यसबाट आफ्नो भाइबरमा फोटो राख्न सक्नुहुन्छ। त्यसै गरी यदि भाइबरमा फोटो छ भने त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यसमा सँग एउटा क्यामेरा अप्सनमा यसरी तपाईँहरूले टच गर्नुपर्ने हुन्छ। जस्तै मान्छेसँग मैले त्यसमा टच गरेको छु, टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। यदि तपाईँहरू ग्यालरीबाट फोटो चुज गरेर तपाईँहरू यसमा राख्नको लागि जस्ट यसमा सँग यसरी ग्यालरीमा टच गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यसबाट सजिलैसँग क्यामेराबाट फोटो खिचेर तपाईँहरू भाइबर एकाउन्टको प्रोफाइलमा राख्न चाहनुहुन्छ भने जस्ट क्यामेरालाई चुज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यसमा फोटो छ भने यसलाई हटाउन चाहनुहुन्छ भने जस्ट यसमा सँग रिमुभ फोटोमा टच गर्न सक्नुहुन्छ। जस्तै मान्छेसँग मैले ग्यालरीमा टच गरेको छु, टच गरिसकेपछि अब मेरो ग्यालरीमा भएको फोटोहरू तपाईँहरू सजिलैसँग आफ्नो फोटोहरूलाई आफ्नो ग्यालरीमा भएको फोटोहरूलाई सजिलैसँग यसमा सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। जस्तै यसमा सँग त्यसमा गइसकेपछि अब तपाईँहरू सजिलैसँग यसबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले कुन फोटो राख्ने, कुन फोटोलाई तपाईँहरूले आफ्नो भाइबरमा राख्ने, सजिलैसँग यसबाट चुज गरेर तपाईँहरू सजिलैसँग सिलेक्ट गरेर त्यसमा राख्न सक्नुहुन्छ। अब रहेको छ यसमा सँग यदि तपाईँहरू क्यामेरा खिचेर गर्नको लागि जस्ट यसमा सँग यसरी क्यामेरामा टच गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा सँग क्यामेरामा टच गरेको छु, यसरी सजिलैसँग क्यामेराबाट पनि सजिलैसँग तपाईँहरू आफ्नो भाइबरको फोटो, जुन प्रोफाइलको फोटोलाई तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यो तरिकाबाट सजिलैसँग आफ्नो भाइबर एकाउन्टको प्रोफाइलले चेन्ज गर्न सक्नुहुन्छ। फोटो छ भने त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।